प्रयास गरिरहँदाखेरि विश्वभर फैलिएको कोरोना भाइरस र विविध कारणवश त्यस मितिमा कार्यक्रम गर्न असमर्थ भइयो। त्यसकारणले बन्द कोठामा अधिवेशन गर्ने भनेर हामीले एक खालको कन्सेप्ट बनाएर अगाडि बढिरहँदाखेरि फेरि पनि फागुन 1 गतेबाट चाहिँ राज्यले अलिकति त्यो कोरोना भाइरस होइन विश्वभर फैलिएको कोभिड-19 अलिकति कम भएको कारणले गर्दाखेरि वातावरण सहज भएकोले फेरि हामी खुल्ला रूपले नै कार्यक्रम गर्नुपर्छ। ऐतिहासिक रूपमा यो दोस्रो मोरङ जिल्ला अधिवेशन हामीले चाहिँ दर्जा गर्नुपर्छ भनेर केही दिन सारेर आउँदै गरेको फागुन 30 गते मार्च 14 तारिकका दिन खुल्ला रूपले कार्यक्रम गर्ने भनेर प्रयास गरिरहेका छौँ। अनि अर्को कुरा जुन खुल्ला रूपमा अधिवेशन गर्ने कुरा आयो होइन, तर कुन स्थानमा गर्ने त्यो कुरा पनि खुलाइदिनुहोस् न। हामीले चाहिँ अब यो मोरङ जिल्ला अधिवेशन कार्यक्रम स्थान चाहिँ यहाँ बेलबारी 3 नम्बर स्थित पेट्रोल पम्प पछाडि खुल्ला चौरीमा चाहिँ कार्यक्रम गर्न लागिरहेका छौँ। र यो कार्यक्रम चाहिँ हामीले चाहिँ मोरङ जिल्ला सभा नै आत्मनिर्भर रहेर अन्य जिल्लाबाट लोकशक्ति उपस्थित नगराइकन हामीले चाहिँ कार्यक्रम गर्ने भनेर एक खालको चाहिँ गृह कार्य गरिरहेका छौँ। अनि मेरो अर्को क्वेसन पनि छ, जुन तपाईँहरूले एउटा राम्रो एकदमै राम्रो तपाईँहरूले प्रस्ताव ल्याउनुभयो, त्यसमा तपाईँहरूको चाहिँ मोरङ जिल्लाभरि भएर उक्त खुल्ला सभामा कति सङ्ख्या चाहिँ उतार्ने तपाईँहरूले टार्गेट गर्नुभएको छ? करिब करिब हामीले चाहिँ सबैभन्दा र्याली अहिलेसम्मको र्यालीलाई चाहिँ रेकर्ड तोड्ने चाहिँ हाम्रो प्रयास हो होइन। तर पनि हामीले चाहिँ पर्याप्त मात्रामा समय नपाएको कारणले हाम्रो लगभग अहिले 1.5 हप्ता मात्र प्रयास भइरहेको छ र हामीले सोचे जस्तो समय पाएको भए त्यो रेकर्ड हामीले तोड्ने सक्थ्यौँ होला। तर पनि हाम्रो प्रयास चाहिँ रेकर्ड तोड्ने नै छ र यति भनेर चाहिँ अहिले म भनिहाल्दिनँ। त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ कति हाम्रो सफल र हाम्रो प्रयास कहाँसम्म पुग्छ त्यतिखेर त्यही अवस्था परिस्थितिले चाहिँ दर्शाउने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको यो दोस्रो मोरङ जिल्ला अधिवेशन भइरहँदाखेरि यो मोरङ जिल्ला अधिवेशनको कामहरू चाहिँ अब कति पर्सेन्ट चाहिँ अब तपाईँले यो अधिवेशन कामहरू सिधाउनु भयो र तपाईँले अघि भन्नुभयो जुन यो र्याली चाहिँ अब अहिलेसम्मको धेरै ठुलो गर्ने एउटा जनमास उतार्ने भनेर भन्नुभएको छ। तपाईँहरूको यो दोस्रो जिल्ला अधिवेशनमा चाहिँ तपाईँहरूले चाहिँ कति पैसा चाहिँ यति आर्थिक यति लाग्ने रहेछ भनेर कति अनुमान गर्नुभएको छ र कति के कसरी सङ्कलन गरिरहनु भएको छ? धन्यवाद प्रश्नको लागि यहाँलाई। हामीले चाहिँ आर्थिक को सवालमा चाहिँ करिब 8 लाख चाहिँ अनुमानित लागत चाहिँ हामीले गरेका छौँ होइन। र आर्थिक सङ्कलन दैनिक रूपमा भइरहेको छ। जनताका र प्रवास सभाहरू र विभिन्न व्यक्तित्वहरूले पनि हामीलाई चाहिँ आर्थिक सहयोग गरिरहनु भएको छ र हाम्रो अहिलेको यो अधिवेशन कार्यक्रम लगभग 50% चाहिँ काम सम्पन्न भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूको कार्यक्रममा प्रमुख अतिथि चाहिँ कसलाई बोलाउने निर्णय गर्नुभएको छ? प्रमुख अतिथिको सन्दर्भमा हामीले विगतदेखि नै धेरै लामो समयदेखि वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई नै प्रमुख आतिथ्यता ग्रहण गराउने भनेर प्रयास गरेका थियौँ। तर पनि यो परिस्थितिमा यो अवस्थामा चाहिँ उहाँको स्वास्थ्य स्थिति बिग्रदो अवस्था अलिकति बिमारी भएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ प्रमुख अतिथि आजको मितिमा कसलाई छनौट गर्ने निर्णय गर्ने भन्ने कुरा चाहिँ आजको मितिमा तय हुनेछ बेलुकासम्ममा। भनेपछि प्रमुख अतिथिको निर्णय तपाईँहरूको भइसकेको छैन? हजुर, छैन अहिलेसम्म। यसको जानकारी पनि चाँडै गराइदिनु होला हामीलाई। बिल्कुल। अनि जुन तपाईँहरूको आर्थिक सङ्कलनको कुराहरू आइरहेछ, 8 लाख उठाउने एउटा योजना छ होइन, समय पनि एकदमै कम्ती अवस्थामा तपाईँहरूले अभ्यास गरिराख्नु हुँदाखेरि अहिलेसम्म तपाईँहरूको अनुमानित रकमको तपाईँहरू कति प्रतिशत छेउमा पुग्नुभयो? हाम्रो अहिले भनेको चाहिँ करिब 50% जस्तो चाहिँ हामीले चाहिँ सङ्कलन
गरेको मैले सूचना पाएको छु। तपाईँहरूको यो अहिले दोस्रो जिल्ला मोरङ जिल्ला अधिवेशन अब भइरहँदाखेरि मोरङ जिल्लामा चाहिँ तपाईँहरूको सङ्गठन चाहिँ कतिवटा स्थानीय तहमा तपाईँहरूको सङ्गठन अहिले तपाईँहरूले खडा गर्नुभएको छ? हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङद्वारा अहिलेसम्म स्थानीय तह 9वटा पालिकाहरूमा चाहिँ हाम्रो सङ्गठन आधिकारिक रूपमा अधिवेशन भइसकेको अवस्था छ। हजुर, यो अब सरकारले स्थानीय तहको चुनावको मिति पनि घोषणा गरिसकेको छ। तपाईँहरूको यो दोस्रो मोरङ जिल्ला अधिवेशन पनि तपाईँहरूले गर्न लागिरहनु भएको छ। यो स्थानीय तहको निर्वाचन र तपाईँहरूको त्यो मोरङ जिल्लाको दोस्रो अधिवेशनलाई चाहिँ कसरी तपाईँले सँगसँगै अगाडि बढाइरहनु भएको छ? हामीले त्यसमा अलिकति सघन र अलिकति यो विषम परिस्थितिका बिच पनि एकदमै चुनौतीका साथ हामीले चाहिँ सोचेर अलिकति गहन रूपमा अध्ययन गरेर यस हाम्रो दोस्रो मोरङ जिल्ला अधिवेशन र स्थानीय तह निर्वाचन हामीले चाहिँ समानान्तर रूपले चाहिँ अगाडि बढाइरहेका छौँ र स्थानीय तहका साथीहरूलाई प्रचार प्रसार सङ्गठन विस्तार लगायत उम्मेदवार छनौटको काम मैले जिम्मा दिइसकेको अथवा निर्देशन दिइसकेको छु र त्यो काम अगाडि बढी नै रहेको छ। जी, म पत्रिका अनलाइन टिभीबाट यो तपाईँहरूको जुन दोस्रो ऐतिहासिक जिल्ला अधिवेशन हुँदैछ त्यसको निम्ति सुरक्षा निकायहरू के कस्तो छ? सुरक्षाको लागि तपाईँहरूले के कस्तो तयारी गर्नुभएको छ? के सुरक्षा प्रदान गर्न त सक्नुहुन्छ? बिल्कुल, सुरक्षाको हकमा अघि मात्र मैले चाहिँ प्रमुख जिल्ला अधिकारी होइन सिडिओ साहबलाई त्यो कुरा मैले जानकारी गराइसकेको छु र उहाँले पनि सुरक्षाको हकमा म पूर्ण रूपमा साथ र सहयोग गर्नेछु भनेर उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ र हामीले लिखित रूपमा पनि त्यो हामीले चाहिँ चिठी परिपत्र सिडिओ कार्यालयमा चाहिँ बुझाउनेछौँ केही दिनमा। के ठ्याक्कै भन्न सक्नुहुन्छ तपाईँहरूलाई यस अधिवेशनको निम्ति कति सुरक्षा सङ्ख्यामा चाहिँ आवश्यक पर्ने तपाईँहरूले देख्नुभएको छ? हाम्रो सङ्गठन लोकतन्त्रवादी सङ्गठन भएको कारणले हामीबाट त्यो अराजकता होइन नहुने भएकोले गर्दाखेरि धेरै सङ्ख्यामा चाहिँ सुरक्षाकर्मीको आवश्यकता छैन। तथापि पनि अब हामी जिल्ला प्रहरी कार्यालय र प्रमुख जिल्ला अधिकारीको कार्यालयमा पुगेर त्यो कुराहरू चाहिँ हामीले चाहिँ एक खालको चाहिँ कोअर्डिनेट गर्नेछौँ। भनेपछि सुरक्षा निकाय सम्बन्धित ठाउँतिर गएर तपाईँहरूले सुरक्षाका लागि व्यवस्था र आवश्यक ठाउँमा तपाईँहरूले जुन पत्रचार गरिसक्नु भएको छ है, भनेपछि तपाईँहरू सुरक्षाको निम्ति चाहिँ ढुक्क हुनुहुन्छ? बिल्कुल बिल्कुल, यसमा दुई मत छैन। हजुर, यो तपाईँहरूको जुन अहिले प्रमुख अतिथिको त टुङ्गो लागिसकेको छैन भन्नुभयो, केन्द्रीय पदाधिकारीज्यूहरू पनि आउनुहुन्छ होला, यो प्रदेश नम्बर 1 बाहेक अन्य प्रदेश सभाको प्रतिनिधिहरू पनि आउनुहुन्छ कि के? यसबारे बताइदिनुहोस् न। अहिलेको यो हाम्रो दोस्रो ऐतिहासिक मोरङ जिल्लाको अधिवेशनमा चाहिँ 1 नम्बर प्रदेशका सम्पूर्ण जिल्लाहरू जहाँ गठन भएका छन्, अधिवेशन भएका छन् होइन, र बाँकी प्रदेशहरूबाट चाहिँ हामीले चाहिँ प्रतिनिधि अथवा अतिथिहरूलाई चाहिँ निमन्त्रणा नगर्ने भन्ने खालको हाम्रो एक खालको सहमति र गृह कार्य भइरहेको छ र केन्द्रको सन्दर्भमा चाहिँ र प्रान्तको सन्दर्भमा चाहिँ हामीले चाहिँ अन्य अन्तर प्रदेश र केन्द्रीय सभाबाट चाहिँ हामीले चाहिँ अतिथि चाहिँ निमन्त्रणा गर्नेछौँ। अनि विकेन सर, हजुर, तपाईँहरूले अहिले दोस्रो ऐतिहासिक मोरङ जिल्ला अधिवेशन गरिराख्दाखेरि तपाईँहरूले स्थानीय तहबाट चाहिँ जुन लोक समुदायहरूलाई कसरी यस कार्यक्रम स्थलसम्म ल्याउने भनेर कसरी तयारी गर्दै हुनुहुन्छ बताइदिनुहोस् न। हामीले चाहिँ यस कार्यक्रममा लोक समुदाय उपस्थित गराउने सन्दर्भमा हरेक टोल र चोकहरूमा बस्तीहरूमा चाहिँ हामीले यात्रुवाहक बस अथवा लोक शक्तिहरूलाई चाहिँ बस मार्फत होइन गाडी मार्फत चाहिँ यहाँनिर उपस्थित गराउने प्रयत्न भइरहेको छ। साथीहरू
सर एउटा क्वेसन अन्तिममा मेरो एउटा क्वेसन छ, तपाईँहरूको बन्द सत्र चाहिँ कहिले गर्दै हुनुहुन्छ? हाम्रो बन्द सत्र चाहिँ खुल्ला घोषणा सभा कार्यक्रमको अघिल्लो दिन मार्च 13 तारिकका दिन हुनेछ। मोरङ जिल्लाको इतिहास हेर्दाखेरि तपाईँ लामो समयदेखि अध्यक्ष सम्हालेर बस्नुभएको थियो मोरङ जिल्ला होइन। जुन दोस्रो ऐतिहासिक जिल्ला अधिवेशनबाट चाहिँ नयाँ नेतृत्व आउँदै हुनुहुन्छ कि फेरि पनि हामी बिकेन पान्तावालाई नै देख्न पाइन्छ? धेरै राम्रो प्रश्न। यहाँहरूले जगजाहेर भइसक्यो कि म 2075 सालदेखि नै जिल्ला प्रमुख भएर काम गरिरहेको छु। विविध कारणवश यो विश्वभर फैलिएको कोरोना भाइरसको कारणले गर्दाखेरि विधानले तोकिएको समयमा हामीले अधिवेशन गर्न सकेनौँ र हाम्रो प्रयास अघि पनि मैले भने खुल्ला घोषणा सभा हामीले चाहिँ ऐतिहासिक रूपमा गर्ने भनेर नै हामीले पटक पटक मिति सारिरह्यौँ र अब भने हामी अन्तिम प्रयासमा छौँ र सफल हुन्छौँ भन्ने कुरामा दुईमत छैन। र यस अधिवेशनबाट भने चाहिँ नेतृत्व मैले अन्य साथीहरूलाई नै हस्तान्तरण गर्ने प्रदान गर्ने मैले सोचेको छु र मैले त्यो प्रयत्न गरिरहेको छु। मेरो एउटा प्रश्न छ मङ्गोल मिडिया हबबाट। हजुरले जस्तै अब यो अधिवेशन गर्नका लागि है तपाईँहरूले अब प्रचार प्रसार साथै सरसहयोग जुटाइरहँदाखेरि गाउँठाउँमा जाँदाखेरि तपाईँले कस्तो कठिनाइ सजिलो कस्तो भइरहेको छ त्यो सुनाइदिनुहोस् न। हजुर, यो आर्थिक सङ्कलनको सवालमा त्यति धेरै नकारात्मक कमेन्ट त गर्न मिल्दैन। एकाध व्यक्तिहरूबाट त्यस्तो अवाञ्छनीय कुराहरू पनि आइरहेको छ। तथापि पनि अब त्यो होइन एक खालको संस्कार एक खालको चेतनाको अभावले गर्दाखेरि त्यो कुराहरू आइरहेको छ र अधिकांश 98% चाहिँ राम्रो कुरा र हामीलाई साथ समर्थन गरेको कुरा आइरहेको तपाईँहरूले म जानकारी गराउन चाहन्छु। धन्यवाद। र थोरै मेरो प्रश्न विज्ञान सरलाई अन्तिम प्रश्न, यो अधिवेशन जिल्ला अधिवेशन सफल पार्नको निमित्त देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोल समुदायका हाम्रो लोक समुदायहरूलाई यो ऐतिहासिक दोस्रो अधिवेशन सफल पार्नको निमित्त के भन्न चाहनुहुन्छ तपाईँले? खबर अर्थात् जानकारी गराइदिनुहोस् न। धन्यवाद छ प्रश्नको लागि। विश्वभर रहनुभएका सम्पूर्ण हिन्दू मूलवासी मङ्गोल दाजुभाइ लगायत सम्पूर्ण लोक समुदायलाई मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रवादी सङ्गठन भएको कारणले र यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट अमरयुग पुरुष डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्र भन्ने एउटा सिद्धान्त नेपालको हकमा प्रतिपादन गर्नुभएको जन्माउनु भएको कारणले गर्दाखेरि यो अहिलेको बाहुनवादी शासकहरूले लोकतन्त्रलाई धरापमा पारेको अवस्था छ र उनीहरूले एक खालको व्याख्या र विश्लेषण चाहिँ लोकतन्त्र खतरामा परेको कुरा पटक पटक वकालत गरिरहेको छ र आगामी भविष्यमा लोकतन्त्रलाई टुहाउन सकिन्छ, लोकतन्त्रलाई बर्बाद पार्न सकिन्छ कि भन्ने खालको एक खालको उनीहरूको चलखेल भइरहेको छ। लोकतन्त्र धरापमा छ होइन, लोकतन्त्र खतरामा छ भन्नुको अर्थ चाहिँ हामीले के बुझ्नुपर्छ भने लोकतन्त्र आगामी भविष्यमा उनीहरूको हितको लागि आवश्यक परेको समयमा उनीहरूले चाहिँ यो लोकतन्त्र कल्याप्स गर्ने यसलाई नष्ट गर्ने खालको एक खालको चाहिँ षड्यन्त्र भइरहेको छ। त्यस कारणले हामीले यो लोकतन्त्रलाई बचाउनको लागि हामीले संसारभरि छरिएर रहनुभएका आम लोक समुदायले मङ्गोल नेसनल अर्गनाइजेसनको भिजन दर्शनलाई गहन रूपमा अध्ययन गरिदिनु हुन र यो सङ्गठनलाई साथ समर्थन गरिदिनु हुन नैतिक, भौतिक, आर्थिक र बौद्धिक रूपले साथ सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु। अनि विज्ञान सर, मेरो एउटा अन्तिम प्रश्न है, अब चाहिँ मेरो अन्तिम प्रश्न रहेको छ। जुन तपाईँहरूको योजना त 8 लाखको रहेको छ होइन, यो अहिले समयमा चान्चिने रकम होइन, जुन तपाईँहरूको फेरि समय पनि कम्तीमा एक्सर्साइज गरिराख्नु भएको छ। त्यसैमा मैले जोड्नु खोजेको कुरा चाहिँ के छ भने प्रवास सभाहरूबाट चाहिँ तपाईँहरूलाई यति समयसम्म कस्तो सहयोगहरू रहँदै आइरहेको छ प्रवास सभाहरूबाट? प्रवास सभाहरूबाट अहिलेसम्ममा कतार प्रवास सभाले
2 चरण हामीलाई सहयोग गरिसक्नु भएको छ र अन्य सभाहरूले हामीले सकेको साथ सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ र यस पत्रकार सम्मेलन कार्यक्रमबाट पनि म पर्वा सभामा रहनुभएका नेतृत्व पङ्क्तिका साथीहरूलाई हाम्रो यो अधिवेशन कार्यक्रमलाई सक्दो साथ सहयोग गरिदिनु न म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले उहाँहरूलाई आधिकारिक रूपमा पत्र नै लेखिसक्नु भएको छ कि? बिल्कुल, हामीले पत्राचार 2 पटक गरिसक्यौँ। पहिलाको फागुन 9 को लागि पनि र अहिलेको फागुन 30 को लागि पनि। धन्यवाद। मेरो एउटा प्रश्न छ विक्रम सरलाई। मैले धेरै अधिवेशनहरू देखेँ, नेपालमा भएका विभिन्न एबिसिडी पार्टीहरू छन्। सबैले आफ्नो अधिवेशन र यो चुनावलाई लक्षित गरेर चाहिँ गाउँघरमा गएर जनताहरूलाई माछा मासु पार्टी खुवाएर होइन उहाँले आफ्नो अधिवेशनमा लगेर अधिवेशन सफल पार्नुहुन्छ, चुनावहरू त्यसरी सफल पारिरहँदा अनि तपाईँहरू चाहिँ गाउँघरमा गएर जनतालाई चाहिँ उल्टै सहयोग माग्नु होइन, त्यो कतिको जायज छ? यो एउटा समय र परिस्थितिको माग हो होइन। हामीले चाहिँ सङ्गठनको एउटा अहिलेको अवस्था प्रारम्भिक चरणको भएको र सङ्गठनले गति दिन नसकेको अवस्थाले गर्दाखेरि बाध्यात्मक परिस्थितिको कारणले हामीले चाहिँ जनता कहाँ चाहिँ हात फैलाउनु पर्ने अवस्था छ। त्यस कारणले हामीले चाहिँ जनताहरूलाई आफ्नोपन दिएर मायाको कुरा गरेर प्रेमको कुरा गरेर उहाँहरूसँग नजिकिँदै साइनो सम्बन्ध गाँच्दै हामीले चाहिँ स्वैच्छिक सहयोग मागिरहेका छौँ। उहाँहरूलाई धम्क्याएर तर्साएर होइन जनताको यो जनताको आवाजमा बोल्दैछु। जनताले के भन्दैछ भन्दाखेरि पार्टीले चाहिँ हामीलाई दिनुपर्ने होइन, उल्टै तपाईँहरू माग्नु आउनुहुन्छ अनि यस्ता माग्दै हिँड्ने यस्ता पार्टीले हामीले कसरी विश्वास गर्न सकिन्छ? पार्टी भएपछि त हामीले चाहिँ दिनु पऱ्यो नि। अहिले जनता मार्गमा परेछ अनि तपाईँले यसरी गाउँघरमा आएर हामीले यहाँ कहाँबाट न जागिर छ न हामीसँग गरिखाने ठाउँ छ अनि तपाईँले यसरी मागिरहनुहुन्छ, हामी कहिलेसम्म दिनु सक्ने भन्ने कुरो जनताहरूबाट आइरहेको छ। यसमा उहाँले कसरी तपाईँले चाहिँ आफ्नो कसरी प्रश्न पार्नुहुन्छ उहाँहरूलाई? जनताहरूले चाहिँ के बुझ्नुपर्छ भने होइन, जनताहरूलाई हामीले चाहिँ धेरै नै पटक पटक आर्थिक रूपमा चाहिँ सहयोग मागिरहेका छौँ र उहाँहरूले चाहिँ अब अन्य पार्टीहरूले चाहिँ पैसा दिने एक खालको चाहिँ संस्कार बसाएको कारणले हरेक सेवा सुविधा दिने गरेको कारणले गर्दाखेरि हामीलाई पनि त्यही रूपले हेरिरहेको छ। अन्य पार्टीहरू भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भने जनताको लागि समाजको लागि र यो राष्ट्रको लागि नभएर एक ढङ्गले चाहिँ दलालको काम गरिरहेको, उनीहरूले दलाली भएर चाहिँ गाउँघरमा गइरहेको कुरा चाहिँ हामीले बुझिरहेका छौँ र त्यो कुरा चाहिँ स्पष्ट गरिरहेका छौँ र देश परिवर्तन गर्नमा र यो समाज परिवर्तन गर्नमा राजनीति अथवा राजनीतिक दल नेता कार्यकर्ताको मात्र नभएर जनताको पनि त्यत्तिकै दायित्व र भूमिका रहन्छ र यो उहाँहरूको जुन आर्थिक सहयोग जनताको भाग्य र भविष्यको र यो राष्ट्र र यो समाज परिवर्तनमा उहाँहरूको लगानी भइरहेको छ। त्यो कुरा चाहिँ हामीले बताइरहेका छौँ सर र त्यसरी हामीले चाहिँ मागिरहेका छौँ। यो यहाँहरूले जनताबाट उठाएको कलेक्सन गरेको मागेको जति पनि सहयोग सङ्कलित रकमहरू छ यो राष्ट्रको लागि र जनताको लागि नै खर्चिने छ भन्ने कुरा तपाईँले कसरी विश्वास पार्नुहुन्छ? अहिलेसम्म विगतको इतिहासदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले यो राष्ट्र र यो मुलुक अथवा यो समाजको परिवर्तनको लागि मात्रै लगानी गरेको छ र अन्य कुनै पनि त्यस्तो खालको नकारात्मक नेगेटिभ क्रियाकलापमा त्यस्तो खालको अवाञ्छनीय क्रियाकलापमा एक पैसा पनि खर्च नगरेको ले गर्दाखेरि तपाईँहरूलाई आगामी दिनमा पनि अहिलेको यो हाम्रो अधिवेशन कार्यक्रममा पनि त्यो खर्चहरू त्यो पैसाहरू सङ्कलित रकमहरू चाहिँ हामीले दुरुपयोग गर्ने छैनौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। ल केही साथीहरूको पत्रकार मित्रहरूको केही प्रश्नहरू छ कि छ भने यहाँहरूले आफ्नो जिज्ञासा राख्न हुन म अनुरोध गर्न चाहन्छु।